आसन ग्रहण गराउने वाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्न चाहन्छु। धन्यवाद। र आफ्नो वडामा लगायत हामीले यो तिन दिनमा जुन क्षमता विकास तालिममा सहभागी हुँदै गर्दा हामीले दाई भन्ने मान्छेहरू भिड लाग्छ, रमाइलो लाग्छ, होइन? अनि त्यो चाहिँ एकदमै खुसी लाग्यो। त्यसै गरेर हामीले पदाधिकारी तथा सदस्य भनेर लाल क्लबका सदस्यहरूमा 187 जनालाई हामी क्लबमा आबद्ध गरेका छौँ र त्यही 187बाट आज 19 जना यहाँ बाल यो बाल सञ्जाल क्लबमा पनि फेरि गठन गरेका छौँ। यसरी काम गर्दै जाँदाखेरि यो आजको दिनसम्म आइपुग्दाखेरि मलाई त एकदम रमाइलो पनि लाग्यो। धेरै साथीहरू यहाँ काम गर्ने सङ्घ संस्थामा काम गर्ने साथीहरूसँग भेट्यो यही बिचमा, अनि उहाँहरूको कुरा सुन्दाखेरि यस बिचगढ नगर बाल सञ्जालको पदमा रहि आजको दिनदेखि हरेक बाल बालिकाहरूको अधिकारको लागि आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै यस नगर बाल सञ्जालले कुनै पनि वडाका बाल क्लबलाई भेदभाव नगरी एकरूपताका साथ परिचालन गर्ने शपथ लिदछु। जय बाल अधिकार। विकास गर्ने कुराहरू, बाल बालिकाको क्षमता अभिवृद्धि गर्ने कुराहरू, अब हिजो नगरपालिकाले यो अहिले 2072 जारी भएको संविधान यो तपाईँहरूको अधिकारप्रति किट गरेको अवस्था छ। तपाईँहरूलाई कसैले दिएर आएको अथवा कसैले मतलब चाहिँ बनाएर बनाइएको होइन। यो नेपालको अहिले 3 सरकार जुन अहिले देशको संरचना 3 सरकारमा रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। स्थानीय तहभित्र रहेका बालबालिका अघि नै यहाँ कुरा उठिसक्यो, आइसक्यो, देशभरिमा 48% बालबालिकाहरू छन् भन्ने कुरा हो। तपाईँहरू गणना गर्नुहोस्, तपाईँहरू पनि नेता हो। निजगढमा पनि त्यही 48%को हिसाबले हामी हिसाब गर्ने हो भने निजगढमा अहिले 68 जनगणना अनुसार 35,335 जनसङ्ख्या छ, त्यसलाई 48 तपाईँहरू भाग गर्नुहोस् र तपाईँहरूले कति जनसङ्ख्यालाई नेतृत्व गर्नुहुन्छ त्यो बुझ्नुपर्ने जरुरत छ। त्यसको बालबालिकाहरूले कति दुःख भोग्नु परेको थियो, कतिले पढ्न पाउँदैन थिए, कति आफ्नो अधिकारबाट वञ्चित थिए, त्यसै गरेर संयुक्त राष्ट्रसङ्घमा बाल अधिकार सम्बन्धी एउटा महासन्धि 1989 एउटा आधार बनाएर 1990 टेकेर त्यसै गरी नेपालमा पनि यही अनुरूप 2068 सालमा त्यसमा पनि पुटोल नगरपालिकाको अनि प्रदेश नम्बर 2 बाल मैत्री नगर घोषणा भएकै छैन। हाम्रो 8 जिल्ला मध्येमा पनि हाम्रो 12 जिल्लाको निजगढ नगरपालिकाको जङ्गलमा के रहेको छ भने बाल मैत्री नगर घोषणा गर्नुपर्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ र यही 2 वर्षमा हामी त्यसको विभिन्न इन्डिकेटरहरू हुन्छ, तपाईँहरू भर्खर सुरुवात गर्नुभएको छ। यो अभियानलाई सफल बनाउनको लागि तपाईँहरूले त्यो सूचीहरूको विषयमा पनि यहाँहरूलाई हामी तालिम दिन्छौँ र त्यसमै टेकेर हाम्रो अभियानमा सहयात्रीको रूपमा तपाईँहरूले सहयोग गर्नुपर्ने देखिन्छ र नगरपालिका जनप्रतिनिधिले मात्रै हामी गर्छु भनेर मात्रै भएन, नीति र निर्णय गरिसकेपछि यसलाई सफल बनाउने काममा आम सरकार राख्ने सङ्घ संस्थाहरू,
सबै व्यक्तित्वहरु यहाँका अभिभावकहरु यहाँका विद्यालयहरु यहाँका बालबालिकाहरु सबैको त्यसमा सहभागिता हुनुपर्छ र पक्कै पनि निजगढ नगरपालिकामा हामी यो अभियानमा सफल हुन्छौं भन्ने मलाई लागिरहेको छ र जस्तो हामीले